जनवरी नसै यो सानो कुरा होइन हाम्रो लागि होइन हाम्रो पार्टीको लागि यो हाम्रो जातीय मुद्दा यो हाम्रो जातिको मुद्दा हो किनभने हरेक दिन तिनवटा चारवटा पाँचवटा अपरेसन हुन्छ एउटा अपरेसनको लागि 60-80 हजार प्राइभेट नर्सिङ होममा अब सिएमको लागि हामी 5 महिना अगाडि जनवरीमा आएको थियौँ अनि त्यति बेला सरसँग कुरा गरेँ होइन यहाँ सरले भने 1 महिनामा आउँछ भनेर अनि मैले त्यति बेला स्टेटमेन्ट दिएको थिएँ सरकारको दरबाट आएन भने 5 लाख रुपियाँ मिसिन हो ज्यादा पनि होइन 5 लाख डेली हाम्रो मान्छेको गोजीबाट 5 लाख जान्दैछ अनि 5 लाखको मिसिन जिटिए सक्षम छैन भने आधी आधी गरेर ल्याउँ न 2.5 लाख हाम्रो परिवारबाट दिन्छौँ हामी अरुण सिंहजी भाइले 2.5 लाख रुपियाँ दियोस् अनि किनोस् अनि त्यहाँदेखि यहाँ आउने बित्तिकै हाम्रो मान्छेको पैसा बाँच्छ यति राम्रो अर्थोपेडिक सर्जन हड्डीको सर्जन जसले चाहिँ हाम्रो आमाहरूको हिप रिप्लेसमेन्ट हाम्रो बाबुहरूको हिप रिप्लेसमेन्ट सर्जरी 7 लाख रुपियाँ हो अपोलोमा गयो भने 7 लाख रुपियाँ हो तर यहाँ फ्रीमा हुँदैथ्यो अब हाम्रो मान्छे त्यसै गरिब हड्डी बाँच्दाखेरि 60,000, 40,000, 50,000 सो यो हाम्रो लागि ठुलो मुद्दा हो तर आज सिएम मिसिन आजसम्म आएको छैन अनि डक्टर सञ्जयले रेजिग्नेसन ठोकिरहेछ किनभने त्यो मिसिन बिनाइ उसले सधैँ सिलगढी पठाउनु पर्थ्यो कि प्राइभेट नर्सिङ होम दुर्भाग्य कुरा अनि यसको लागि पक्कै मैले आज नै मैले अपोइन्टमेन्टको लागि लेखेको छु पाउँछु पाउँदिनँ चिफ मिनिस्टरलाई है पाउँछु पाउँदिनँ मलाई किनभने चिफ मिनिस्टर इज द मेडिकल के पो माने हेल्थ मिनिस्टर अब दार्जिलिङमा बल्ल बल्ल अर्थोपेडिक सर्जन इतना अच्छा अर्थोपेडिक सर्जन ती समान नै है समान नभएर गएर सो मैले अपोइन्टमेन्ट बनाइरहेको छु आज नै मैले व्हाट्सएप उहाँको अफिसमा लेखेँ कि हाम्रो यहाँ बल्ल बल्ल अर्थोपेडिक सर्जन आउँदैछ गरिब जनताको लागि त आज पनि एउटा रिक्वेस्ट आइरहेको छ होइन कतिको लागि 60,000 को लागि प्राइभेट नर्सिङ होममा हामीलाई सघाइदिन हाम्रो पैसा छैन सो हाम्रोमा पैसा छैन डक्टर घरमै आयो तर एउटा 5 लाखको सिएम मिसिन जिटिएले ल्याउनु सक्दैन जिटिए जो यहाँको मेन अनि सक्दैन भने 2.5 लाख रुपियाँ आफ्नो कोषबाट हो निकालेर हामीले पनि निकालेर 5 लाख रुपियाँको मिसिन भयो नि त या त त्यो डक्टर जानु पर्थेन नि त सिएम मिसिन बिनाइ उसले कामै गर्नु सकेन उसले नि रिप्लेसमेन्ट गर्छु भन्दै थियो हाम्रो आमा बाउको लागि कमानमा जो काम गर्छ उनीहरूको खुट्टा हिँड्नु सक्दैन त नि रिप्लेसमेन्ट यहीँ हुन्थ्यो फ्रीमा तर यस्तो दुर्भाग्य छ त्यस कारण हामी यहाँ सरसँग आएको सरको पनि भुल होइन उहाँहरू गभर्मेन्ट उहाँहरूको एउटा ऊ त्यो हुन्छ उहाँहरूले रिमाइन्ड गर्छ 15 अस्तिको लास्ट मिटिङमा भनेछ यो 15 आउँछ यो 15 आज 17 अनि यो 15 पनि नआउँदाखेरि डक्टर फ्रस्ट्रेटेड हुन्छ नि यङ डक्टर हो गरिबको लागि के गर्छु भनेको दार्जिलिङको लागि के गर्छु भनेर आएको हामी कति खुसी थियो अर्थोपेडिक सर्जन आउँदाखेरि हामीले चिठी लिएको अर्थोपेडिक सर्जनको लागि होइन आज गयो किन 15 तारिकसम्म हुन्छ भनेको थियो लास्ट मिटिङमा भएन सो आई एम हेल्थ मिनिस्टर इज हाम्रो चिफ मिनिस्टर अनि अपोइन्टमेन्ट लागिरहेको छ यो मेरो हाम्रो लागि ठुलो मुद्दा हो हाम्रो मान्छेको पैसा सिलगढीमा फ्याँक्नु परिरहेको छ मेडिकली भन्ने यो हाम्रो लागि ठुलो मुद्दा हो त्यस कारण यहाँ सर आज छैन रहेछ उहाँ छुट्टीमा जानुभएको रहेछ सुपरभाइजरसँग बात मारेको होइन म फेरि त्यही भन्छु जिटिए चाहिँ नि त्यो बिच्चा बिच्चाको काम होइन जनतालाई जे चाहिँ जेमा चाहिँ जनताको दिनमा 3 लाख, 4 लाख, 5 लाख बेकाममा खर्च हुँदैछ यस्तो चिजहरू बन्द गर्नु पऱ्यो नि त यस्तो चिजहरूमा गऱ्यो भने पो अँ सबासी पाउँछ म गाली खाने मान्छे सधैँभरि गाली खान्छु भनेर अब गाली खाने काम गऱ्यो भने त गाली खान्छ नि त राम्रो काम गऱ्यो भने त तारिफ पाउँछ नि त सबैकोबाट जिटिएको हेडले भन्नु सक्दैन उहाँको हेल्थ सभासदलाई यो सिएम 5 लाख रुपियाँको मिसिन यति गरिब हामी गोजीबाट निकालेर ल्याउन मान्छेलाई चन्दा माग्यो भने त्यो 5 लाख एकछिनमै आउँछ या जिटिएले गर्नु सक्दैन सो यो एकदमै दुर्भाग्य कुरा हो सरसँग मैले कुरा गरेँ होइन अब रेजिग्नेसन उहाँले पनि भने एक्सेप्ट त्यो आएको छ अरे पर्सनल रिजन्समा मैले देखेको छुइनँ मैले सुन्नुमा आएको
personal reasons ho tara khas gari siam machine ra calcium machine calcium machine ta ajhai sasto haina how much is calcium machine but calcium machine ta jhan sasto siam machine bhaneko mota moti 5 lakh rupaya haina so yo sabai hundaicha ani hamro manche le bujhnu parcha thul thulo उत्यो गरेर सिस्टम ल्याउँछु भनेर त्यो मात्रै हुँदैन साच्चै नै सिस्टम एउटा 5 लाखको मेसिन जुन चाहिँ हाम्रो जनताले भोग्दैछ त्यो ल्याउन सक्दैन भने के चाहिँ विश्वास गर्नु हैन डेभलपमेन्ट ल्याउँछ सरकारसँग मिलेर डेभलपमेन्ट ल्याउँछु भने 5 लाख रुपैयाँको सीएम मेसिन नल्याउन सक्दैन त्यसकारण यहाँ उनीहरूसँग कुरा गरेर हैन म हेल्थ मिनिस्टर जो चाहिँ चीफ मिनिस्टर हो उहाँसँग एउटा अपोइन्टमेन्ट मागेको छु पाए भने जान्छु पाएन भने एउटा चिठी चाहिँ लेख्छु अनि डक्टरलाई रोक्नु सक्यो भने यहाँ एउटा सिएम मेसिन हामीले ल्याउँछौँ